नमस्ते, म आशिष दाल। मैले युट्युब च्यानल खोलेको चाहिँ लगभग 2 वर्ष जति भयो। मैले यसमा कन्सटेन्ट रूपमा काम दिइरहेको छैन, मानौँ कि मैले यसलाई हरेक हप्ता या हरेक महिना हरेक दिन मैले यसलाई अपलोड गरेर ल्याइरहेको छैन। त्यो चाहिँ समयको कमीले गर्दा पनि छ, र अर्को कुरो चाहिँ व्यस्तताले गर्दाखेरि मेरो युट्युबभन्दा पनि अर्को काम छ, आफ्नो प्रायोरिटी दिनुपर्ने काम। त्यसको कारणले गर्दाखेरि चाहिँ मैले युट्युबमा नियमित भिडियो अपलोड गर्न पाइरहेको थिएन, र आज म तपाईँलाई यो युट्युब भिडियोमा र आज म तपाईँलाई यो भिडियोमा युट्युबमा कसरी ग्रो गर्ने, कस्तो फर्मुला अप्नाउने, त्यसको बारेमा चाहिँ आज म तपाईँहरूलाई कुरा गर्न जाँदैछु। यहाँ गलत चाहिँ नसुच्नु होला कि अब मेरो सब्सक्राइबर छैन, मैले चाहिँ यो फर्मुला तपाईँहरूलाई दिइरहेको छु भनेर। यसमा के हुन्छ भनेदेखि, जसले कडा मेहनत गर्छ, जसले कडा परिश्रम गर्छ, ऊ नै सफल हुने हो, होइन? नत्र त मोटिभेसनल स्पिच दिने मान्छेहरू पनि धेरै ठुलो मान्छे हुनुपर्ने हो। उनीहरूलाई सबै कुरो थाहा छ, उनीहरूले कसरी बिजनेस गर्ने, के गर्ने, कस्तो कुराहरू सबै थाहा छ। त्यही पनि उनीहरू किन अरूलाई चाहिँ ज्ञान बाँडेर बसेर, किनभने त्यो उसको काम हो। मोटिभेसनल स्पिच दिनलाई चाहिँ त्यो उपयुक्त छ, त्यस कारणले गर्दा चाहिँ उसले त्यो काम गरिरहेको छ। ल, यो दायाँ बायाँ काममा नलागिकन आउनुहोस्, सुरु गरौँ आजको यो हाम्रो भिडियो। नम्बर एकमा चाहिँ के छ भनेदेखि, तपाईँले युट्युब च्यानल खोल्नुभयो, तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको 0 सब्सक्राइबर छ, र अरूहरूको चाहिँ 2000, 5000, 10000, 20000, 2 लाख, 3 लाख, 4 लाख, 10 लाख सब्सक्राइबर हुनसक्छ। र त्यसपछि तपाईँले त्यसलाई चाहिँ हेरेर, त्यसलाई हेरेर तपाईँ डिमोटिभेट कुनै कुरा नगर्नुहोस्। तपाईँ 0 सुरु गर्नु भएको छ भनेदेखि तपाईँले दैनिक रूपमा भिडियोहरू अपलोड गर्नुहोस्, त्यसलाई कन्टिन्युटी दिनुहोस् मेन भनेको। किनभनेदेखि युट्युबमा चाहिँ तपाईँले एउटा मात्र भिडियो अपलोड गरेर तपाईँ भाइरल हुने, 2 भिडियो गरेर अपलोड गरेर तपाईँले पैसा कमाउने, त्यो हुँदैन। त्यसलाई पनि आफ्नो कामको रूपमा तपाईँले कन्टिन्यू त्यसलाई लिनुपर्ने हुन्छ। कन्टिन्यू तपाईँले त्यसलाई लिइसकेपछि तपाईँको आज भोलि पर्सि गरेपछि गरेर तपाईँको युट्युबको सर्च इन्जिनमा चाहिँ तपाईँको भिडियो सेट भइसकेपछि तपाईँले चाहिँ आफ्नो भिडियोहरू चाहिँ अरूको रिकमेन्डेसनमा तपाईँको भिडियोहरू देख्नुहुन्छ। यसरी तपाईँलाई बिस्तारै सक्सेस मिल्दै जान्छ। तर तपाईँले मेन कुरा चाहिँ के ख्याल गर्नुपर्छ भने, तपाईँले नयाँ हुनुहुन्छ भनेदेखि तपाईँले रेगुलर त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ, रेगुलर भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ, र रेगुलर आफ्नो च्यानल मेन्टेन गरिराख्नुपर्ने हुन्छ। र अर्को नम्बरमा के छ भनेदेखि, तपाईँले भिडियो बनाउन खोज्दाखेरि अहिलेको जमाना भनेको, अहिलेको मान्छेहरूको चाहना भनेको के हुन्छ भनेदेखि, सोसल मिडिया, इन्स्टाग्राम, टिकटक, फेसबुक, भाइबर, दुनियाँ थरीहरू छ। त्यसमा के छ भने, भिडियो एकदम इम्पोर्टेन्ट रूपमा छ। पहिला चाहिँ के गर्थ्यो भने, मान्छेले पत्रिका पेज पढ्थ्यो, पत्रिका पढ्न थालेपछि न्युज आयो, न्युजको चलन आयो, पत्रिका कम भयो। अहिले चाहिँ के छ भने, सोसल मिडियामा तपाईँले हरेक चिज भेट्न सकिन्छ। त्यस कारणले गर्दा तपाईँले भिडियो बनाउनु भएको खण्डमा चाहिँ पहिलो 15 सेकेन्ड चाहिँ यस्तो इन्ट्रेस्टिङ बनाउनु कि मान्छे त्यसमा अड्कियोस्। के त्यो 15 सेकेन्ड हेरिसकेपछि मान्छेले म्याक्सिमम् तपाईँको भ्युअरहरूले भिडियो हेर्ने भनेको 15 सेकेन्डमा तपाईँको भिडियो स्किप गरेको हुन्छ। यदि तपाईँको भिडियो राम्रो क्वालिटीको छ भनेदेखि 15 सेकेन्डमा उसलाई थाहा हुन्छ कि यो भिडियो राम्रो छ, त्यसपछि मात्र ऊ अरू बाँकी भिडियो हेर्दछ। त्यस कारणले गर्दाखेरि पहिलो 15 सेकेन्ड चाहिँ तपाईँले भिडियो एकदम दमदार बनाउन खोज्नुहोस्, क्या मान्छेको आँखा अड्कियोस् त्यसमा, अरू के रहेछ त भनेर त्यो तपाईँको भिडियोलाई कुरेर बसोस्। र त्यसै गरेर तपाईँले भिडियो बनाइसकेपछि अब त्यसलाई टाइटल पनि राम्रो दिनुपर्ने हुन्छ, र सर्ट डिस्क्रिप्सन पनि दिनुपर्ने हुन्छ तपाईँको भिडियो के को बारेमा छ। जस्तै छोटो मुभी छ भनेदेखि सर्टमा, नेपाली सर्ट मुभी या समथिङ सर्ट मुभी, अनि त्यसपछि त्यो भिडियोमा कलाकारहरू, भिडियोको प्लट कस्तो छ, होइन? अब जस्तै कुनै मान्छेहरू जङ्गलमा गइरहेको छ, या सिकार खेल्न गइरहेको छ, या गाउँमा तपाईँको गाउँमा बुढाबुढीको कथा छ, त्यो चाहिँ तपाईँले सर्ट रूपमा तपाईँले टाइटल दिएर तपाईँले त्यसमा राम्रो थम्बनेल राखेर लेख्नुभयो भने पनि तपाईँको भिडियोमा भ्यू आउने सम्भावना निकै नै बढी हुन्छ युट्युबमा। अर्कोमा के छ भनेदेखि, इन्ड स्क्रिन भन्ने एउटा युट्युबमा छ नि त, जस्तै इन्ड स्क्रिन भन्ने, त्यसबाट पनि तपाईँले राम्रो अर्को भ्युअर, तपाईँले अरू भ्युअरहरू गेन गर्न सक्नुहुन्छ। जस्तै तपाईँको भिडियो एउटा हेरिसकेपछि कुनै पनि भ्युअर तपाईँको भिडियोमा एट्याच भएर अन्तिमसम्म हेऱ्यो भनेदेखि, अन्तिममा तपाईँले इन्ड स्क्रिनमा पनि आफ्नो च्यानलको कुनै पनि भिडियोहरू तपाईँले यो भिडियो पनि हेर्नु होला, यो पनि योभन्दा राम्रो छ, या यसको अर्को भाग यहाँनिर छ भनेर तपाईँले इन्डमा, तपाईँले त्यसलाई इन्ड स्क्रिनमा लगेर तपाईँले एउटा भिडियो राख्न सक्नुहुन्छ, 2 भिडियो राख्न सक्नुहुन्छ। त्यो राखेको खण्डमा तपाईँको च्यानलमा चाहिँ मान्छे स्टिक भएर तपाईँको च्यानल खोजी त्यो भिडियोबाट अर्को भिडियो गरेर मान्छेहरू तपाईँको च्यानलमा आउने गर्छ, र तपाईँको विभिन्न भिडियोहरू हेर्ने गर्दछन्। अनि त्यसै गरी भिडियो बनाउनुको
अनि त्यस्तै गरेर युट्युबमा मेन प्रब्लम भनेको के हुन्छ भनेदेखि टकिङ इट सर्ट भइसकेपछि जस्तै हाम्रो अब नर्मल मैले पनि म कुनै प्रखर वक्ता त होइन मैले पनि भिडियो बनाउन खोजिरहेको छु पढेर लेखेर इन्टरनेटमा हेरेर यसरी भिडियो बनाउन खोजिरहेको छु र तपाईँले भिडियो बनाउँदाखेरि दर्शकहरूकोमा चाहिँ के हुन्छ भनेदेखि यदि तपाईँ अड्किनु भयो र तपाईँको कन्टेन्टभन्दा तपाईँ बाहिर जानुभयो भनेदेखि त्यो चाहिँ दर्शकलाई अलिकति भ्युअरलाई डिस्ट्र्याक्ट हुने गर्दछ त्यस्तो चिजहरूले जस्तै जुन कुरामा तपाईँले चाहिँ अब भिडियो कसरी बनाउने भन्ने कुरामा कुरा गरिरहनु भएको छ टपिक्स तपाईँको त्यो छ तपाईँले कुरा गर्दा गर्दै तपाईँ अर्कै फिल्डमा जहाँ पुग्नुभयो कुराको अर्कै टपिक्समा पुग्नुभयो भनेदेखि चाहिँ भ्युअरहरू अलिक डिस्ट्र्याक्ट हुन सक्नेछन् त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ राम्रो प्रिपरेसन गरेर तपाईँ भिडियो आफ्नो कन्टेन्टमा स्टिक भएर बस्ने तपाईँले कोसिस गर्नुहोस् यस्तो गर्दाखेरि राम्रो तपाईँले रिभ्यू पाउनुहुनेछ र लास्टमा चाहिँ भिडियो तपाईँले राम्रो बनाउनको लागि कन्टेन्ट नै किङ भनेर भन्छ नि यदि तपाईँको स्टोरी राम्रो छ भनेदेखि कुन क्यामेराले खिचेको छ कुन साउन्ड रेकर्ड गरिएको छ भन्ने खसेको कुन साउन्ड रेकर्ड कुन सामानले साउन्ड रेकर्ड गरिएको छ त्यसको कुनै पनि मतलब हुँदैन कन्टेन्ट नै किङ भन्छ नि यदि तपाईँको कन्टेन्ट राम्रो छ भनेदेखि चाहे त्यो मोबाइलले खिचेको होस् चाहे त्यो नोकिया मोबाइल क्यामेराले खिचेको होस् त्यो मतलब हुँदैन होइन त्यस कारणले गर्दाखेरि कन्टेन्ट तपाईँले राम्रो बनाउनु पर्ने हुन्छ कन्टेन्टका साथसाथै तपाईँले त्यसलाई जस्तै थम्बनेलहरू लिएर थम्बनेलहरू तपाईँको भिडियोको टाइटल र भिडियोको डिस्क्रिप्सन मैले अघि पनि भने यो कुरामा यी कुराहरूले निकै नै तपाईँको भिडियोलाई इफेक्ट गर्ने गर्दछ र तपाईँको राम्रो भिडियोको लागि यसले पनि एकदमै धेरै मद्दत पुऱ्याउँछ भ्युअरहरूको सामान्य पुऱ्याउनको लागि हस् त यति नै थियो आजको यो मेरो छोटो भिडियो र यस्तै भिडियो लिएर अरू दिनहरूमा पनि आउने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त नमस्ते जय नेपाल।